नमस्कार स्थानीय संचारमा नयाँ नयाँ समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ सेङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टिकाराम अधिकारी सरकारले कोरोना भाइरस कोविड 19 को संक्रमण को त्रास र त्यसले निम्त्याएको दुष्प्रभावलाई कम गर्न सबै प्रकारको उपायको अवलम्बन गरेको स्पष्ट पारेको छ अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले कोरोनाका प्रभावका कारण दैनिक जलातारीमा बाँच्ने तथा गरिखाने वर्गमाथि परेको प्रभाव कम गर्न आइतबारको मन्त्री परिषदको बैठकले विशेष निर्णय गरेको र त्यसको व्यवहारिक कार्यान्वयन गर्न कुनै कसर बाँकी नराखिने दोहोर्याउनु भएको छ राष्ट्रिय संचार समिति आज समाचार तथा सूचना प्रविधि मन्त्रालयमा दिएको अन्तर्वार्तामा सरकारका प्रवक्ता डाक्टर खतिवडाले भन्नुभयो दैनिक ज्यालातारीमा काम गर्ने वर्ग लकडाउन पछि कठिनाईमा परेकाले उनीहरूको मर्कामा ध्यानमा राखेर स्थानीय तह मार्फत लगत संकलन गरी रात दिने व्यवस्था गरिएको छ यसले उक्त वर्गको हित गर्छ रातका लागि स्थापना भएका कोषमा संघीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको हिस्सा रहने अन्य सामाजिक संस्थाले समेत परिचालन गर्ने भन्दै उहाँले विशेष गरी प्रदेश सरकारको समन्वयमा स्थानीय निकायले नै समस्या परेको नागरिकको पहिचान गर्ने स्पष्ट पार्नु भएको छ स्थानीय तहबाट लकडाउनको अवधिभरमा पुग्ने गरी रात उपलब्ध गराइने जानकारी दिँदै उहाँले भन्नुभयो परिवार संख्याका आधारमा स्थानीय तहले रात उपलब्ध गराउँछ र प्रदेश सरकारले समन्वय गर्छ गर्भवती अपाङ्गता भएका व्यक्ति दीर्घ रोगी मुटुका र बालबालिकाका लागि सरकारले विशेष हेरचाह गर्ने पनि उहाँले स्पष्ट पार्नु भएको छ मन्त्री डाक्टर खतिवडाले औपचारिक क्षेत्रमा मतुरलाई रोजगारदाताले नै पारिश्रमिक उपलब्ध गराउनु पर्ने जानकारी दिनुभएको छ यस्तै पूर्ण रूपमा बन्द भएका पर्यटन क्षेत्रसँग सम्बन्धित प्रतिष्ठानले दैनिक र महिना बारी ज्यालातारीमा कार्यरत कर्मचारीलाई चैत्र महिनाको पारिश्रमिक पूर्वतः भुक्तानी दिन कुनै कर्जनिच्याई नगर्न समेत आग्रह गरिएको छ सामाजिक सुरक्षा कोषमा आबद्ध भएका प्रतिष्ठानमा कार्यरत श्रमिक तथा रोजगारदाताका तर्फबाट चैत्र महिनामा गर्नुपर्ने योगदान रकम सरकारले उक्त कोषमा जम्मा गरिदिने जानकारी दिँदै उहाँले अर्थ मन्त्रालय वा अर्थतन्त्रमा देखिएको समस्या र त्यसको समाधानका उपाय समेत आइतबारको बैठकले खोजेको समेत जानकारी दिनुभएको छ लकडाउनको समयमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको अवस्था त्यसलाई परिपूर्ति गर्न विद्युतीय चुलो इन्डेक्सको प्रयोगलाई बढावा दिएको त्यसकामा पनि भन्सारको छुट गरिएको उल्लेख गरिएको छ त्यसबाट आन्तरिक रूपमा उत्पादन भएको विद्युतको खपत बढाउन मद्दत पुग्छ वा विदेश जाने पैसा समेत रोकिन्छ लकडाउनका कारण उद्योग कल कारखाना समेत बन्द भएको र विद्युत समेत खेर जाने अवस्था पैदा भएकाले पनि विद्युतीय चुलोको प्रयोगलाई विशेष जोड दिन आम उपभोक्तालाई आग्रह गरिएको जानकारी दिँदै मन्त्री खतिवडाले भन्नुभयो विद्युतीय अवस्थामा सञ्चालन हुने उद्योगलाई 30-50% महसुल छुट दिने निर्णय समेत भएको छ चैत्र महिनाको विद्युत महसुलमा समेत नेपाल विद्युत प्राधिकरणले मासिक 150 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकको महसुलमा 25% छुट दिने गरी विशेष व्यवस्था गरिएको उहाँले बताउनु भएको छ मरिच सुपारी केरा छोडा मदिरा जस्ता वस्तुको आयातमा अर्को व्यवस्था नभएसम्मका लागि रोक लगाउने निर्णयका बारेमा थप स्पष्ट पार्दै मन्त्री खतिवडाले भन्नुभयो यी सामान अत्यावश्यक भन्दा बढी आयात भएको र ती वर्षभन्दा बढीमा पुग्ने देखिएकाले आयातमा रोक लगाएको हो त्यस्तै विलासी सवारी साधनको आयातमा विदेशी वा विदेश जाने मोटो रकम राष्ट्रिय रूपमा नै पुँजी निर्माण लाग्नु पर्ने उत्तम हुने उहाँको भनाइरहेको छ सरकारले महँगा सवारी साधन आयातमा रोक लगाउने निर्णय आइतबार नै गरेको थियो सरकारले वित्तीय क्षेत्रमा तरलता सहज बनाउन कर्जाको लागत घटाउन नेपाल राष्ट्र बैंकले अनिवार्य नगद मौद्रात र वैधानिक तरबाट अनुपात लगायत विद्यमान व्यवस्थापन पुनरावलोकन गरिएको जानकारी दिँदै मन्त्री डाक्टर खतिवडाले पुनः कर्जा कोषलाई बढाएर 60 अर्ब बनाएको बताउनु भएको छ उक्त कोषको रकम कोविड 19 बाट बढी प्रभावित क्षेत्रमा कर्जा प्रवाहित गरिएको छ
एक साताको लकडाउन लम्बिएर चैत्र 25 गते पुगेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको मार दैनिक जीवनमा देखिन थालेको छ। बजारमा मूल्य वृद्धि भएसँगै खाद्यान्नको अभाव समेत देखिन थालेको छ। यो विषम परिस्थितिमा खान नपाएर कोही पनि भोकै नबसुन् भनेर पोखरा महानगरपालिकाले रातका कार्यक्रम ल्याएको छ। महानगरले दैनिक ज्यालादारी गरेर छाक तार्ने अति विपन्न परिवारको लागि यस्तो कार्यक्रम ल्याएको जनाएको छ। विपन्न परिवारको संख्या ओडाबाट संकलन गरी महानगरले 2 करोड रुपियाँको कोष खडा गरेर महानगरले रात बाँड्ने भएको छ। पोखरा महानगरपालिकामा मेयर मानबहादुर जीसीले प्रत्येक ओडालाई त्यस्ता किसिमका परिवारको नामावली संकलन गर्न निर्देशन दिइसक्नु भएको छ। ओडाले त्यस्ता परिवारको किटान गरिसकेपछि टोकन वितरण गर्नेछ। टोकन पाएको परिवारले आफ्नो टोल नछिकैको पसलबाट उक्त रात पाउने छन् भने रात 2000 रुपियाँ रकम बराबरको हुनेछ। प्याकेजमा 25 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, नुन, 1 केजी गेडागुडी रहनेछ। महानगरले करिब 10 दिनसम्मका लागि यो प्याकेज ल्याएको हो। तर 10 दिनसम्ममा पनि रकम नसकिए रात कार्यक्रम थप्ने मेयर जीसीले बताउनु भएको छ। विपत्तिको बेला कोही पनि भोको नहुन् भन्ने महानगरको उद्देश्य हो, उहाँले भन्नुभयो। यसैबीच रात लिनका लागि नगर वा नागरिकता घर भाडा सम्झौता चाहिने भएपछि अन्यलमा पैदा भएको छ। पोखरा महानगरपालिका प्रमुख मानबहादुर जीसीले आइतबार साँझ फेसबुकमा एक स्टाटस लेख्दै पोखरामा दैनिक मजदूरी गरेर जीविका चलाउनेहरूको खानेकुराको जिम्मा लिने बताउनु भएको थियो। उहाँले फेसबुक स्टाटसमा ओडा अध्यक्षलाई गरिब विपन्न मजदूरहरूको पहिचान गर्न निर्देशन समेत दिनुभएको छ। उहाँको घोषणालाई वाहवाही पाउँदै गर्दा सोमबार महानगरले रात पाउनका लागि एउटा फर्म भर्नु पर्ने र फर्मको नमुना सार्वजनिक गरिएको छ। नमुना फर्मका अनुसार ती विपन्न परिवार र मजदूरको रात पाउनका लागि घरबाट सम्झौताको कागज, नागरिकताको फोटो कपी र पासपोर्ट सहितको फोटो बुझाउनु पर्ने भनिएको छ भने लकडाउनले बजार बन्द भएको बेला फोटो खिच्न कहाँ जाने भन्ने चिन्ता विपन्न परिवारमा भएको छ। अझै धेरै मजदूर कोठामा बस्छन्। उनीहरू कोहीसँग पनि घरबाट सम्झौता पत्र छैन। यसमा अन्यलता पैदा भएको छ। सुरक्षा कर्मीहरूबाट सर्वसाधारणमाथि हुने अभद्र व्यवहार बेला बेला विवादमा तानिन्छ। सप्तरीमा भएको यस्तै एउटा प्रहरीको दुर्व्यवहारको भिडियो सार्वजनिक भएको छ। सप्तरीमा सशस्त्र प्रहरीले नेपाल भारत बोर्डमा 2 युवालाई कुटपिट गरेको भिडियो सार्वजनिक भएसँगै भाइरल हुन पुगेको छ। सप्तरीको बलान बिहुन गाउँपालिका वडा नम्बर 3 हरिकृष्ण शाह र रामकृष्ण यादवले आइतबार दिउँसो भारतबाट खाद्यान्न तथा औषधि ल्याउँदै गर्दा सशस्त्र प्रहरीका जवानले बलान नदीमा कुटपिट गर्नु भएको थियो। नागरिकलाई कुटपिट गरेको दृश्य बाहिरिएपछि संलग्न जवानलाई कारवाही गर्ने सशस्त्र प्रहरी गण सप्तरीका एसएसपी उद्धव नेउपानेले प्रतिबद्धता जाहेर गर्नुभएको छ। कस्तो कारवाही हुन्छ भन्ने विषयलाई साँचोका साथ हेरिन्छ। नेउपाने सहितका प्रहरी आइतबार नै कुटाई खाने युवाको घर समेत पुग्नु भएको थियो। पीड़ितको घरमा पुगेका नेउपानेले कुटपिट गर्ने प्रहरीलाई कारवाही गर्ने भन्दै घटनालाई अनावश्यक नलम्ब्याउन पीड़ित परिवारलाई आश्वासन समेत दिएको छ। आवेगमा आएर घटना भएको हो। ती प्रहरी जवानले पहिला पनि गलत रिपोर्टहरू म कहाँ आएका छन्, कारवाही हुन्छ, घटनालाई तपाईँहरूले पनि अघि बढाइदिनुहोस्। एसएसपी नेउपानेले भन्नुभयो। अनावश्यक उश्रृङ्खल गर्दै हरिकृष्ण शाहका दाई सन्तोष यादवले बताउनु भयो। हरिकृष्णका अर्का दाई पनि सुरक्षा कर्मी नै हुनुहुन्छ। कुटपिट गर्ने जवानलाई कार्यालयमा झिकाएर आवश्यक छानबिन शुरू भइसकेको एसएसपी नेउपानेले बताउनु भएको छ। लकडाउनको मौकामा पटक पटक भारत गएर त्यसरी सामान ल्याउने गरेको भन्दै उहाँले एउटै व्यक्तिले पटक पटक यसरी सामान ल्याउने कुरा पनि छानबिनका विषय भनेको एसएसपी नेउपानेको भनाइरहेको छ। तर जस्तो सुकै गल्ती गरे पनि त्यसरी कुट्न नहुने कुरा भने आफू सहमत रहेको नेउपानेको भनाइरहेको छ। उहाँका अनुसार भारतबाट ती 2 युवाहरू अहिले पनि सामान ल्याइरहेका थिए। सशस्त्र प्रहरी जवानलाई देख्ने बित्तिकै अरू भागे पनि उनीहरू प्रहरीको के गर्न सक्छ भन्दै अपशब्द प्रयोग गर्न थालेपछि प्रहरी जवान रिसाएर कुटपिटमा उत्रिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसएसपी नेउपानेले दावी गर्नु भएको छ।
तर कुटाई खानी अरिकृष्ण शाहले एसएसपी न्यौपानेले भने जस्तै आफूले कुनै अपशब्द प्रयोग नगरेको र त्यो कुरा भिडियोबाट पनि थाहा पाउन सकिने उहाँहरूले बताउनु भएको छ। उहाँले आफ्नो आमाका लागि डायबिटिजको औषधि लिन भारत गएको र फर्किँदा घरका लागि थोरै चिनी र मसलाहरू किनेर ल्याएको दावी गर्नुभएको छ। उहाँले प्रहरीसँग भेट भएपछि औषधि लिन गएको भन्दा भन्दै अन्धधुन्ध कुटपिट गर्न थालेको गुनासो समेत गर्नुभएको छ। शाहका अनुसार सशस्त्र प्रहरीहरू रक्सी खाएका थिए, उनीहरू कुनै कुरा सुन्ने पक्षमा थिएनन्, जे बोल्दा पनि कुट्न सुरु गर्थे। भिडियोबाट पनि प्रहरीको व्यवहार र हावभाव प्रष्ट हुन सक्छ। गाउँपालिका अध्यक्ष दयानन्द गोईले सशस्त्र प्रहरीले बेकसुर जनतालाई कुटपिट गरेको ठूलो गल्ती गरेको भन्दै कुटपिट गर्ने प्रहरीलाई कारवाही गर्नुपर्ने बताउनु भएको छ। आफूहरूले सशस्त्र प्रहरीका एसएसपी न्यौपानी संघको कुराकानीमा पनि कुटपिट गर्ने प्रहरीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएको बताउनु भएको छ। उहाँले कुटाई खानेको स्वास्थ्य उपचार भइरहेको छ, स्वास्थ्यमा सुधार आएको पनि जानकारी दिनुभएको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण देश लकडाउन भएको पनि आठौं दिन बितिसकेको अवस्थामा दैनिक चलादारी गर्ने तथा बिहान बेलुका श्रम गरेर खानेको परिवार दैनिक जीवन सञ्चालनमा समस्या देखिएको भन्दै स्याङ्जाको चापकोट नगरपालिकाले अति विपन्न र मजदुरका परिवारलाई राहत सामग्री वितरण कार्यक्रमलाई तीव्रता दिएको छ। चापकोट नगरपालिकाका नगर प्रमुख शिव कुमार गिरीले विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण देश यति बेला लकडाउनमा परेको र अति विपन्न मजदुरहरूका लागि चापकोट नगरपालिकाले राहतका कार्यक्रमलाई अगाडि बढाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, खान नपाएर कुनै पनि चापकोट नगरवासी मर्न नहुने बताउँदै हामीले विपन्न वा विपद व्यवस्थापन तथा कोरोना रोकथाम तथा राहतको स्थापना गरेर विदेशबाट आउनेहरूलाई हामी होम क्वारेन्टाइनमा 90 जनालाई राखिएको र त्यसको हेरचाहका लागि स्वास्थ्य कर्मीको टोली समेत खटाएको बताउनु भएको छ। उहाँले सोमबार मात्रै चापकोट नगरपालिका वडा नम्बर 2 मा 3 घर, वडा नम्बर 4 मा 25 घर र वडा नम्बर 6 केलादी वृद्धाश्रम तथा वडा नम्बर 7 मा 1 घर राहत वितरण गरिएको मेयरका प्रेस सल्लाहकार विश्वप्रकाश भट्टराईले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। कोरोनाका बिरामीहरूका लागि चापकोट नगरपालिकाले निशुल्क औषधि उपचारको व्यवस्थापन गर्ने, चापकोट भित्रका नागरिकलाई दैनिक उपभोगी वस्तुको अभाव हुन नदिनका लागि चापकोटवासी तथा चापकोट उद्योग वाणिज्य संघसँग समन्वय गरेर अगाडि बढेको नगर प्रमुख गिरीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, यो संकटको बेला चापकोट नगरपालिकावासीलाई कुनै पनि खालको समस्या आउन नदिने अभियानमा नगरपालिका लागि परेको कुरामा प्रतिबद्धता जाहेर गर्नुभएको छ। स्याङ्जाको गलेङ नगरपालिका वडा नम्बर 6 भालथुम स्थित कालिका देवीको मन्दिरमा वार्षिक रूपमा सञ्चालन हुँदै आएको चैते दशैंको सामान्य पूजा हुने भए तापनि पञ्चबली काटमार नहुने भएको छ। 2016 साल यता निरन्तर सञ्चालन हुँदै आएको ठूलो दशैं तथा चैते दशैं अहिलेसम्म नरोकिएको र अहिले विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण नेपाल सरकारले भीड़भाड तथा मठ मन्दिरमा भेला नहुन सूचना जारी गरेकाले सो निर्णय सर्वसम्मत पारित गर्दै यस वर्ष चैते दशैंमा काटमार तथा पञ्चबली पूजा नहुने तर सामान्य धूपबत्ती बाल्ने काम भने 2-3 जनाको समूहमा सञ्चालन गर्ने नै कालिका मन्दिर सञ्चालक समितिका अध्यक्ष तिलबहादुर तरामु मगरले जानकारी दिनुभएको छ। मन्टेश्वरी युथ युनियन क्लब रामपुर नगरपालिका पाल्पाले कोरोना भाइरसको संक्रमणका बेला जोखिम मोलेर काम गर्ने संचार कर्मी सुरक्षा निकाय स्वास्थ्य कर्मीलाई पानी सहयोग गरेको छ। आइतबार क्लबले सामुदायिक रेडियो रामपुरको स्टेशनमै पुगेर स्टेशन प्रबन्धक वासुदेव ढकाललाई 2 कार्टुन पानी हस्तान्तरण गर्नुभएको थियो। रेडियो घरमा आएर विपद परिस्थितिमा खट्ने काम गर्ने संचार कर्मीलाई पानी सहयोग गरेकोमा स्टेशन प्रबन्धक वासुदेव ढकालले धन्यवाद समेत दिनुभएको थियो। उहाँहरूले कोरोना भाइरसको संक्रमणका सन्दर्भमा रेडियोले सूचना सन्देश र समाचारलाई बढी प्राथमिकतामा दिएर काम गरिरहेको समेत बताउनु भएको छ। क्लबका अध्यक्ष अमीर राणा, सचिव कमल राणा, सल्लाहकार दिपेन्द्र प्रसाद भट्टराई र विकास पौडेल सहितको टोलीले विभिन्न स्थानमा खटिएका सुरक्षा कर्मी, संचार कर्मी तथा स्वास्थ्य कर्मीहरूलाई पानी वितरण गर्नुभएको थियो। रामपुर नगरपालिका चापकोट नगरपालिकाको सिमानामा फ्याङलुङ घाट, झोलुङ्गे पुल, बेजाड वा
बजार चोकमा खटिएका सुरक्षाकर्मी रामपुर नगरपालिका पाँच स्थित बाल कल्याण प्राथमिक विद्यालयको क्वारेन्टाइन कक्षमा रहेका नागरिक रामपुर अस्पताल कालीगण्डकी आँखा तथा कान उपचार केन्द्रमा कार्यरत स्वास्थ्य कर्मी रेडियो पाल्पामा कार्यरत कर्मचारीलाई पानी वितरण गरिएको क्लबले जनाएको छ। गर्मीयाममा जोखिम परिस्थितिमा आफ्नो काम निरन्तर खट्ने संचारकर्मी सुरक्षाकर्मी स्वास्थ्य कर्मीलाई पानी सहयोग गरिएको क्लबका अध्यक्ष अमिर राणा मगरले जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पूर्ण उपस्थिति बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।